नेकपा एमालेले कर्णाली प्रदेशमा पार्टीको हुई विपरीत फ्लोर क्रस गर्ने चारजना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको शुक्रबार बसेको बैठकले कर्णाली प्रदेशमा पार्टीको हुई विपरीत फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको सरकारको पक्षमा मतदान गर्ने चारजना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको हो। कारवाही पर्नेमा प्रकाश ज्वाला, अमरबहादुर थापा, कर्मराज साई र नन्दसिंह बुढा रहनु भएको छ। उहाँहरू प्रदेशसभा सदस्य समेत नरहेको जानकारी प्रदेशसभा संसद सचिवालयलाई गराउने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार ग्यावलीले बताउनुभयो। कर्णाली प्रदेशसभाको एक र संघीय संसदको 27 जना संसदलाई सोधिएको स्पष्टीकरणको अधिकांशको जवाफ आएको भन्दै त्यसको थप अध्ययन गरेर आवश्यक निर्णय गर्ने अख्तियारी स्थायी कमिटी बैठकलाई दिएको पनि प्रवक्ता ग्यावलीले बताउनुभयो। वैशाख 3 गते कर्णाली प्रदेशमा भएको मतदानमा पार्टीको निर्देशनलाई अवज्ञा गरेर हुई उल्लङ्घन गरेर फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज साई र नन्दसिंह बुढा चारजनालाई पार्टीको साधारण सदस्यबाट पनि सदस्य पनि नरहने गरी निष्कासन गर्ने र प्रदेशसभा सदस्य नरहेको निजहरू प्रदेशसभा सदस्य नरहेको जानकारी प्रदेशसभा बैठकले पार्टीको स्थायी कमिटी पनि गठन गरेको छ। साबिक नेकपा स्थायी कमिटी सदस्यको रूपमा रहेका 19 जना सदस्यलाई स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको छ। बैठकले समसामयिक राजनीति विषयको सन्दर्भमा 11 बुँदे प्रस्ताव पारित गरेको पनि प्रवक्ता ग्यावलीले जानकारी दिनुभयो। बैठकले समानान्तर गतिविधि गर्नेहरूलाई समान्तर गतिविधि रोक्न तथा पार्टीको मूल प्रवाहमा फर्किन आह्वान गर्नुभएको छ। बैठकले पार्टीको स्थायी कमिटी पनि गठन गरेको छ। साबिक नेकपा स्थायी कमिटी सदस्यको रूपमा रहेका 19 जना सदस्यलाई स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको छ। बैठकले समसामयिक राजनीतिक विषयको सन्दर्भमा 11 बुँदे प्रस्ताव पारित पनि गरेको प्रवक्ता ग्यावलीले जानकारी दिनुभयो। बैठकले समानान्तर गतिविधि गर्नेहरूलाई समानान्तर गतिविधि रोक्न तथा पार्टीको मूल प्रवाहमा फर्किन आह्वान गरेको छ। नेकपामा स्थायी कमिटीको सदस्यको रूपमा रहनुभएका र अहिले यो पार्टीको मूल प्रवाहमा क्रियाशील 19 जना कमरेडहरू रहेको स्थायी कमिटी गठन गरेको छ। यो तत्कालका लागि हामीले यो व्यवस्था गरेका हौँ। आवश्यकता अनुसार यसमा संख्या थप हुन पनि सक्नेछ। बैठकले निकट भविष्यमा हुने उपनिर्वाचनको तयारीमा सम्पूर्ण रूपले तयार हुन पार्टीका सबै कमिटीलाई आह्वान गरेको छ। नयाँ भेरिएन्ट सहित कोरोना संक्रमण बढेकाले सरकारलाई थप प्रभावकारी कदमका लागि ध्यानाकर्षण गराएको प्रवक्ता ग्यावलीले बताउनुभयो। सबै नागरिकहरूलाई कोरोना विरुद्ध स्वास्थ्य सतर्कता पालना गर्दै लडाईँ सफल पार्नको लागि आह्वान पनि गरिएको छ भने पार्टीका नेता कार्यकर्तालाई स्थानीय तह समेत कोभिड विरुद्धको अभियानमा स्वयंसेवी भएर लाग्न भनिएको छ। महाधिवेशन अगाडि हामी अरू पदाधिकारीहरू सम्भवतः राख्दैनौँ, तर स्थायी कमिटीमा क्रियाशील साथीहरू क्रियाशील हुनुभयो भने साथीहरू स्थायी कमिटीको संख्या चाहिँ बढ्न सक्छ। पार्टी विधानले सामान्यतया चाहिँ केन्द्रीय कमिटीको अथवा महाधिवेशन आयोजक कमिटीको 1/3 पलिट ब्युरो र त्यसको 1/3 चाहिँ स्थायी कमिटी बनाउने हामीलाई त्यो जुन प्रावधान दिएको छ त्यस अन्तर्गत चाहिँ स्थायी कमिटीको संख्या चाहिँ थपिन सक्छ। बैठकले महाधिवेशन आयोजक कमिटीका सदस्यहरूको जिम्मेवारी बाँडफाँड समेत गरेको छ। महाधिवेशन आयोजक कमिटीका सदस्यहरूलाई भूगोल विभाग र जनसङ्गठनको विभिन्न जिम्मेवारी दिएको हो।